हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेको छौँ र बिजनेस स्ट्याटिस्टिक्समा आज हामी नयाँ च्याप्टर मेजर्स अफ डिस्पर्सनको बारे डिस्कस गर्न गइरहेछौँ है। सो मेजर्स अफ डिस्पर्सनमा हामीले मेनली थाहा पाउनुपर्ने कुरा भनेको डिस्क्रिपेन्सी भनेको के हो होइन, त्यसै गरी एब्सोल्युट र रिलेटिभ मेजर्स अफ डिस्पर्सन भनेको के हो, त्यसै गरी भेरियस मेजर्स अफ डिस्पर्सन क्यालकुलेट गर्ने विभिन्न तरिकाहरू के छ र एउटा लोरेन्ज कर्भ भन्ने कुराहरू छ। डिस्पर्सन पहिले नै पढिसक्नु भएकोले लोरेन्ज कर्भ भन्ने कुरा चाहिँ सायद नयाँ देख्नु भएको हुनसक्छ। त्यसै गरी मोस्ट सुइटेबल मेजर्स अफ डिस्पर्सन फर अ गिभन सेट अफ डेटा होइन के हुन्छ भन्ने कुरा भयो। सो हाम्रो टपिक स्टार्ट गरौँ एन्ड हाम्रो इन्ट्रोडक्सन हेर्नु सुरुमा के रहेछ त। अघिल्लो च्याप्टरमा हामीले मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीको बारेमा कुरा गऱ्यौँ है। मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी होइन, यसको बारेमा हेरेका थियौँ। अब मेजर अफ सेन्ट्रल टेन्डेन्सी अथवा सेन्ट्रल टेन्डेन्सी भन्ने कुराले के दिँदो रहेछ त भन्दा कन्सन्ट्रेसन अफ आइटम्स एराउन्ड सेन्ट्रल पार्ट अफ डिस्ट्रिब्युसन, अथवा भन्न खोजेको कुरा कुनै पनि एउटा सिरिज छ हामीसँग होइन, सिरिज छ, नम्बरको एउटा सिरिज छ भने त्यो नम्बर सिरिज चाहिँ कुन एउटा पोइन्टमा कन्सन्ट्रेट हुन्छ अथवा कन्सन्ट्रेट हुन खोज्छ भन्ने कुरा हो। सिरिजलाई हामीले यसरी डिभाइड गर्थ्यौँ कि त्यहाँनिर एउटा यस्तो पोइन्ट हुन्छ जुन पोइन्टमा चाहिँ होल डेटा कन्सन्ट्रेट हुन खोज्छ, अथवा सेन्ट्रल टेन्डेन्सीले के दिन्थ्यो त सेन्ट्रल पार्ट अफ ए डिस्ट्रिब्युसन होइन, कुनै पनि डिस्ट्रिब्युसनको एउटा सेन्ट्रल पार्ट चाहिँ यसले दिन्थ्यो। ठिक छ, र हामीले चाहिँ के गर्यौँ त सेन्ट्रल पोजिसनलाई चाहिँ के भन्यौँ एभरेज भनेर भन्यौँ होइन। यो सेन्ट्रल पार्ट अथवा सेन्ट्रल पोजिसनलाई चाहिँ हामीले एभरेज भनेर भन्थ्यौँ है, एभरेज भनेर भन्थ्यौँ। तर के एभरेजले मात्रै एउटा डिस्ट्रिब्युसनको टोटल प्याटर्नलाई एक्सप्लेन गर्न सक्छ होला त? हामीले सेन्ट्रल भ्यालु मात्रै भेट्यौँ भने के हामीले होल डेटाको बारेमा भन्न सक्छौँ होला त? जस्तै हामीले एउटा लिमिटेसन अफ एभरेजेसमा के कुरा गरेका थियौँ भने सपोज त्यो खोलाको एभरेज डेप्थ 5 फुट छ भने के सबैतिर 5 फुटै हुन्छ भन्ने त छैन नि त। त्यसले त के भन्छ सबैतिरको एभरेज चाहिँ सबैतिरको भ्यालुजहरू जोड्दाखेरि चाहिँ 5 फुट हुन्छ भनेर भनिन्छ होइन। तर सबैतिर डेप्थ कतैतिर 1 फुट पनि हुनसक्छ, कतै 10 फुट पनि हुनसक्छ, तर त सबैलाई जोडेर एउटै डेटामा कन्भर्ट गर्ने हो भने 5 तिर जान्छ भनेर भन्न खोजे होइन। त्यसैले हामीले यहाँनिर के बुझ्नु पर्यो भने यो सेन्ट्रल टेन्डेन्सी जुन छ, सेन्ट्रल टेन्डेन्सीले चाहिँ डज नट गिभ क्लियर इन्फर्मेसन अबाउट प्याटर्न अफ डिस्ट्रिब्युसन। ठिक छ, हाम्रो जुन सिरिज अथवा नम्बरको फर्मेट छ त्यो फर्मेटमा नम्बरहरू कसरी चाहिँ बसेको छन्, कस्तो प्याटर्नमा बसेको छन्, एकपछि अर्को नम्बर कसरी आउँछ भन्ने कुराहरू चाहिँ जेनरली त्यसले एक्सप्लेन गर्न सक्दैन होइन। जेनरली त्यो कुराहरू हाम्रो सेन्ट्रल टेन्डेन्सीको मेजरले तिनीहरूलाई एक्सप्लेन गर्न सक्दैन है। भनेपछि त्यसको लागि चाहिँ हामीले यहाँनिर अब के गर्नुपर्ने छ, कति हाम्रो डेटामा कति बिग्रेको छ भन्ने कुरा हो। यसलाई एक्ज्याक्ट टर्म भन्नुपर्दा स्क्याटर्डनेस भन्छ। स्क्याटर्डनेस भन्न खोजेको कति छरिएको छ भनेर क्यालकुलेसन गर्नुपर्छ होइन। डाटाहरू कति छरिएको छ, SCATTERED है, स्क्याटर्डनेस कति छरिएको छ भनेर क्यालकुलेसन गर्नु पर्यो ताकि हामीले एउटा डेटाको टेन्टेटिभ प्याटर्न थाहा होस्। जस्तै हामीले दुईवटा डेटा लियौँ अरे, एउटा सेट ए छ अर्को सेट बी भनेर छ अरे है। त्यसै गरी यहाँनिर डेटाहरू छ 50, 52, 60, 60, 60, 66, 72 भनेर चाहिँ यसमा 110, 60, 60, 60, 109 र 120 छ। यो दुईटै सेट ए र सेट बीमा हामीले मिन क्यालकुलेट गऱ्यौँ भने मिन पनि 60 नै आउँछ र मिडियन पनि कति नै आउँछ 60 नै आउँछ होइन। मिन र मिडियन सेम आउँछ। तर यो दुईटा डेटाहरू कम्पेयर गर्नुहोस् त, यसो हेर्नुहोस् त, यो तीनवटा बीचको भ्यालु बाहेक अरू डेटाहरू हेर्दाखेरि 50, 52, 110, 66, 72, 109, 120 भनेर आइरहेछ। अब यहाँ त केही न केही स्क्याटर्डनेस छ नि त होइन। दुईटै कम्पेयर गर्दाखेरि त
यिनीहरूको मिन र मिडियन सेम आयो, सेन्ट्रल टेन्डेन्सी सेम आयो, तर यिनीहरूको के छ भन्दाखेरि प्याटर्न बेग्ला बेग्लै छ, किनभने भ्यालुजहरू बेग्ला बेग्लै छ, यिनीहरू चेन्ज हुने प्रक्रिया पनि बेग्ला बेग्लै छ। एउटामा 50-52 आएको छ, 2 को डिफरेन्स छ, अर्कोमा 110 पछि 60 आएको छ, यतापट्टि 60 पछि 66 र 72 आएको छ, यतापट्टि 109 र 120 आएको छ। भनेपछि यहाँबाट के देखिन्छ होला भन्दा हाम्रो यो हेर्नुस् त, यहाँ सेटेमा त 50, 52, 60, 60, 60, 66, 72 भएको छ। यो डेटा अलिकति क्लोज नै छ। यहाँनिर 110, 60, 60, 60, 109 र 120 छ। भनेपछि डेटा धेरै छरिएको छ नि। 1 देखि सिधै 10 भयो, 10 देखि सिधै 60 भयो, त्यसपछि 60, 60, 60 भयो, त्यसपछि 60 पछि 109 भयो, 109 पछि 120 भयो। यहाँ जस्तो 2 को डिफरेन्स, 6 को 8 को डिफरेन्स, 6 को डिफरेन्स, यहाँनिर पनि 6 को डिफरेन्स छ। यहाँनिर त 9 को, त्यसपछि सिधै 50, त्यसपछि सिधै 49 र यहाँनिर 11। यस्तो खालको अमिल्दो डिफरेन्स छ, नमिल्ने डिफरेन्स छ। भनेपछि हामीले यहाँ डाटाहरूबाट के भन्न सक्छौँ, सेट बी इज मोर स्प्रेड आउट, ठिक छ, सेट बी इज मोर स्प्रेड आउट देन सेट ए भनेर भन्न सक्छौँ, धेरै छरिएको छ भनेर भन्न सकिन्छ। अब यस्तो खालको सिचुएसनहरू तपाईँले धेरै खालको रियल वर्ल्ड सिनारियोमा पनि फिल गर्न सक्नुहुन्छ। जस्तै तपाईँले ब्याङ्कमा केही एमाउन्ट अफ पैसा राख्नु भएको छ हैन, कुनै बेला तपाईँलाई धेरै एमाउन्ट अफ पैसा चाहिन सक्छ, कुनै बेला थोरै एमाउन्टमा पनि काम चल्न सक्छ। अब तपाईँले सायद मन्थली झिक्नु होला, कुनै बेला मन्थली 15,000 झिक्नु होला, कुनै बेला 30,000 झिक्नु होला, कुनै बेला 10,000 ले पनि काम चल्ला हैन, सबै कुरा पुग्ला। भनेपछि जस्तै त्यो भनेको त एउटा के भयो, त्यो डेटाहरू हामीले हेर्यौं भने स्प्रेड आउट छ नि, कुनै बेला धेरै, कुनै बेला थोरै, कुनै बेला एकदमै थोरै, कुनै बेला एकदमै धेरै, यसरी भइरहेछ। त यहाँनिर हामीले सेन्ट्रल भ्यालु मात्रै निकाल्यौं भने त्यो डेटाको नेचरहरू कस्तो छ, त्यो प्याटर्नको नेचर कस्तो छ भन्ने कुराहरू सबै थाहा पाउन सक्दैनौँ हैन। सबै थाहा पाउन नसकेको कारण हामीले चाहिँ डिस्पर्सनको कुरा निकाले हो है। डिस्पर्सनले के गर्छ भन्दा यसले मेजर अफ स्क्याटर्डनेस गर्छ, कति डेटाहरू छरिएको छ भन्ने कुराहरू यसले थाहा पाउँछ। कति डेटाहरू कसरी छरिएको छ हामीले सेन्ट्रल टेन्डेन्सी पनि थाहा छ, डेटाहरू यो भ्यालुमा पुग्न खोजिरहेको छ भन्ने थाहा भयो। अब हामीले यसपछि मेजर अफ स्क्याटर्डनेस, डाटाहरू कसरी छरिरहेको छ भन्ने कुरा थाहा भयो भने त हामीले डेटाको एउटा टेन्टेटिभ प्याटर्न डेभलप गर्न सक्यौँ नि त। यहाँबाट कस्तो प्याटर्नमा चाहिँ डेटा हिँडिरहेको रहेछ भन्ने टेन्टेटिभ कुराहरू हामीले थाहा पाउन सक्यौँ, ठिकै छ हो। यसलाई चाहिँ मेजर अफ स्क्याटर्डनेस अर डिस्क्रिपेन्सी भनेर भन्छ। डिस्क्रिपेन्सी भन्न खोजेको चाहिँ कस्तो हो भन्दा अमिल्दो के छ त त्यहाँनिर हैन। जस्तै तपाईँ र तपाईँको साथी हुनुहुन्छ, तपाईँ र तपाईँको साथीको हाइट बेग्ला बेग्लै छ नि, हाइटमा डिस्क्रिपेन्सी छ, आँखाको कलर बेग्ला बेग्लै छ नि, आँखाको कलरमा डिस्क्रिपेन्सी छ। आँखा एउटै हो, मान्छेको सबै बनावट एउटै हो, तर के छ त फिजिकल फिचरमा डिस्क्रिपेन्सी आयो भनेको डिफरेन्स आयो भन्न खोजेको। के कति छरिएको छ अथवा कति एक भन्दा अर्को बीच नम्बर डिफरेन्स छ भन्ने कुरा चाहिँ थाहा पाउनु के हो, डिस्पर्सन हो। तर यहाँनिर अर्को टर्म पनि आउँछ, मेजर अफ स्क्याटर्डनेस अर डिस्क्रिपेन्सी अफ गिभन अब्जर्भेसन्स फ्रम सेन्ट्रल भ्यालु, अथवा सेन्ट्रल टेन्डेन्सीबाट कति बाहिर गइरहेको छ भन्ने कुरा थाहा पाइन्छ। डिस्पर्सनले अर्को कुरा हामीलाई के दिन्छ भन्दा डाटाहरू कतिको कन्सिस्टेन्सीमा छन् और होमोजेनिटीमा छन्। हामीले किन सेन्ट्रल टेन्डेन्सीले मेजर गर्यौं होला अथवा सेन्ट्रल भ्यालुले मेजर गर्यौं भन्दा त्यो सेन्ट्रल भ्यालुमा सबै भ्यालु पुग्न खोजिरहेछन्। भनेपछि त्यो सेन्टर भ्यालुबाट हामीले बाहिरको भ्यालु कति डिफरेन्स छ भन्ने कुराहरू थाहा पायौं भने त एउटा टेन्टेटिभ रूपमा कति डिस्पर्स भएको रहेछ भन्ने कुरा थाहा पाइन्छ नि त। हामीसँग एउटा युनिट भइसकेपछि युनिटबाट अरू भ्यालुहरू क्याल्कुलेट गर्न सजिलो हुन्छ हैन। युनिट भएपछि अरू भ्यालु क्याल्कुलेसन गर्न सजिलो भयो। त्यही भएर यहाँनिर पनि सेन्ट्रल भ्यालुले चाहिँ एउटा युनिटको रूपमा काम गर्छ र अरू भ्यालुहरू सेन्ट्रल भ्यालु भन्दा कति टाढा गइरहेको छन् भन्ने कुराहरू थाहा पाइसकेपछि एभरेजमा अब भेट्नु पर्यो भने एभरेजमा कति त्यहाँ डिस्पर्सन रहेछ भन्ने कुराहरू पनि हामीले क्याल्कुलेसन चाहिँ गर्न सक्छौं। जस्तै एउटा डेफिनेसन छ हाम्रो एएल बौलीको। एएल बौलीले हाम्रो
डिस्पर्सनलाई कसरी डिफाइन गरेका छन् भन्दाखेरि डिस्पर्सन इज द मेजर अफ भेरिएसन भनेका छन्। ठीक छ, भेरिएसन भनेको के हो? चेन्ज हो। मेजर अफ भेरिएसन अफ दी आइटम्स फ्रम सेन्ट्रल भ्यालु। ठीक छ, सेन्ट्रल भ्यालुबाट कति भेरिएसन भएको छन् भन्ने कुरा हो। सो इट इज क्लियर दैट डिस्पर्सन, यसमा चाहिँ डिस्पर्सनलाई स्क्याटर भनेर पनि भन्छ, स्प्रेड भनेर पनि भन्छ, भेरिएसन भनेर पनि भन्छ, और डिस्टोर्सन भनेर पनि भन्छ। डिस्टोर्सन हुनु भनेको नि चेन्जै हुनु हो। मेजर्स द एक्सटेन्ट टु विच आइटम्स vary from central value। ठीक छ, सेन्ट्रल भ्यालुबाट आइटम्सहरु कति भ्यारी गर्छन् भन्ने कुरा थाहा पाउनु के भयो त? हाम्रो डिस्पर्सन भयो। अब डिस्पर्सनमा यदि डेफिनेसनहरु बुझ्नु भयो के रहेछ डिस्पर्सन भन्ने कुरा पनि थोरै बुझियो। अब यहाँनेरि अर्को टर्म आउँछ एब्सोल्युट एन्ड रिलेटिभ मेजर्स अफ डिस्पर्सन। एब्सोल्युट एन्ड रिलेटिभ मेजर्स अफ डिस्पर्सन भनेर आयो। यहाँनेरि के हुन्छ त एब्सोल्युट र रिलेटिभ मेजर्स अफ डिस्पर्सनमा भन्दा, अब एब्सोल्युट मेजर्स अफ डिस्पर्सन भनेको चाहिँ एउटा युनिट हुन्छ। ठीक छ, जस्तै तपाईले एब्सोल्युट, मैले एमओडी लेखे, मेजर्स अफ डिस्पर्सन। एब्सोल्युट मेजर अफ डिस्पर्सनमा जस्तै तपाईले 2 केजी प्लस 1 केजी गर्न सक्नुहुन्छ, तपाईले 2 मिटर प्लस 1 केजी त गर्न सक्नु हुँदैन नि, हैन? सो एउटै खालको युनिटहरुमा तपाईहरुले के गर्नुहुन्छ? एब्सोल्युट मेजर अफ डिस्पर्सन मेजर गर्नुहुन्छ। जस्तै के हुन्छ? डेटाज आर एक्सप्रेस्ड इन सेम स्ट्याटिस्टिकल युनिट। ठीक छ, डेटाहरु चाहिँ सेम स्ट्याटिस्टिकल युनिटमा राखिएको छ भने यहाँनेरि के मेजर गर्छौं त भन्दा हामीले, जस्तै एब्सोल्युटले चाहिँ के दिन्छ भने इन टोटालिटी, हैन? सोच्नुस् कि एब्सोल्युटले के दिन्छ भने इन टोटालिटी हाम्रोमा डिस्पर्सन कति छ भन्ने कुरा मेजर गर्नु के हो त? एब्सोल्युट मेजर अफ डिस्पर्सन। ठीक छ, इन टोटालिटी भएछ है, इन टोटालिटी कति डिस्पर्सन छ, कति डिस्पर्सन छ भनेर मेजरमेन्ट गर्न चाहिँ के हो? एब्सोल्युट मेजर अफ डिस्पर्सन हो। ठीक छ, टोटालिटीमा कति डिस्पर्सन छ भनेर मेजर गर्न चाहिँ एब्सोल्युट मेजर अफ डिस्पर्सन हो। र हामीले एउटा डेटा सेटमा मात्रै काम गर्न सक्छौं। जस्तै हामीले यहाँनेरि केजीजहरु हेरिरहेका छौं, सपोज यहाँनेरि 1, 5 अनि 2, 10, 15 हरु छ, र अर्को मिटर्सहरु भनेर छ। यहाँनेरि 10, 11, 20, हैन? यसरी नराखौं, 10, 9, 1, 55, 2 भनेर राख्यौं भने यो भनेको केजीजहरुको मैले एब्सोल्युट मेजर गरे र मिटरको मेजर गरे भने यो दुईटा कम्पेयर गर्न मिल्दैन एक अर्कासँग त्यतिकै, किनभने यिनीहरु चाहिँ के छन् त डिफरेन्ट युनिट्समा छन्। हामीले यहाँबाट कुनै पनि दुईटा डिफरेन्ट स्ट्याटिस्टिकल युनिटमा भएको डिस्पर्सन कम्पेयर गर्न सक्दैनौं। र यसको एक्जाम्पलहरु भनेको चाहिँ के हुन्छ? एउटा रेन्ज भयो, त्यसैगरी अर्को भनेको क्वार्टाइल डेभिएसन, अर्को भनेको मीन डेभिएसन, हैन? र अर्को छ स्ट्यान्डर्ड डेभिएसन भनेर छ। यिनीहरु चाहिँ हाम्रो के भयो त? एब्सोल्युट मेजर अफ डिस्पर्सन भयो। र एउटा मात्रै युनिटको सिरिजहरु छ भने त्यसलाई मात्रै काम गर्न सकिन्छ, अर्को युनिटसँग हामीले कम्पेयर गर्न सकिँदैन एब्सोल्युट मेजर अफ डिस्पर्सनमा। ठीक छ, कुरा बुझ्यो के रहेछ? यसले हाम्रो एउटा डेटामा, एउटा सिरिज अफ डेटा, सेम स्ट्याटिस्टिकल युनिट भएको सिरिज अफ डेटामा टोटालिटीमा कति डिस्पर्सन छ भनेर दिन्छ, हैन? टोटालिटीमा कति डिस्पर्सन छ भनेर दिन्छ र युनिट अनुसार यो फरक हुन्छ र कुनै पनि दुईटा युनिटलाई त्यतिकै कम्पेयर गर्न सक्दैनौं हामीले एब्सोल्युट मेजर अफ डिस्पर्सनमा। सो अब कम्पेयर गर्नु पर्यो भने हामीले चाहिँ के युज गर्छौं त? रिलेटिभ मेजर अफ डिस्पर्सन युज गर्छौं। ठीक छ, रिलेटिभ मेजर अफ डिस्पर्सन।
यो रिलेटिभ मेजर अफ डिस्पर्सन चाहिँ इन्डिपेन्डेन्ट अफ युनिट्स छ, ठिक छ, इन्डिपेन्डेन्स अफ युनिट्स छ है। र यो एउटा रेसियो हो, ठिक छ, रिलेटिभ भनेपछि एउटा रेसियो आउँछ र यो रेसियोलाई चाहिँ के भनिन्छ त कोफिसिएन्ट भनेर भनिन्छ, ठिक छ। यो एउटा इन्डिपेन्डेन्ट अफ युनिट्स हुन्छ, युनिट्समा डिपेन्ड गर्दैन, यो एउटा रेसियो हो र यो रेसियोलाई चाहिँ कोफिसिएन्ट भनेर भनिन्छ। फ्री अफ युनिट्स हुन्छ, यो युनिटलेस हुन्छ हैन। अब यहाँनेरि के इन्क्लुड हुन्छ भन्दा कोफिसिएन्ट अफ रेन्ज इन्क्लुड हुन्छ, त्यसै गरी कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन हुन्छ, त्यसै गरी अर्को भनेको कोफिसिएन्ट अफ मिन डेभिएसन पनि भयो र लास्टली कोफिसिएन्ट अफ भेरिएसन भनेर भन्छ अथवा कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन, ल ठिक छ, कोफिसिएन्ट अफ भेरिएसन भनेर भन्छ। अब रिलेटिभ मेजर अफ डिस्पर्सनले चाहिँ के काम गर्छ भन्दा प्रत्येक डेटाहरू बीच एक डेटाहरू अथवा हामीले यसरी डेटाहरू लेखेका छौँ यहाँनेरि x1 हैन, मैले जेनरल केसमा गए x2 x3 x4 x5 भनेर डेटाहरू छ। यो प्रत्येक डेटाहरू बीच एउटा एभरेज रूपमा कति डिस्पर्सन छ भनेर मेजर गर्ने चाहिँ के हो रिलेटिभ मेजर अफ डिस्पर्सन हो, ठिक छ कुरा हो। तपाईले एउटा सिंगल डेटा सेटमा यदि रिलेटिभ मेजर अफ डिस्पर्सन क्यारी गर्नुभयो भने उसले के दिन्छ त प्रत्येक डेटा सेटहरू बीच कति डिस्पर्सन छ भनेर दिन्छ, कति स्क्याटर्डनेस। सपोज तपाईले दुईटा डेटा सेट लिनुभयो y1 y2 y3 y4 y5 लिनुभयो, इधरको रिलेटिभ डिस्पर्सन क्यारी आउट गर्नुभयो भने इधरको दुईटाको एभरेजमा चाहिँ कति डिस्पर्सन रहेछ भनेर तपाईले क्याल्कुलेट गर्नुहुन्छ, ठिक छ। दुईटाको चाहिँ एभरेजमा कति डिस्पर्सन रहेछ भनेर क्याल्कुलेट गर्नुहुन्छ। दुईटालाई तपाईले एकै फर्ममा लेख्नु भयो भने हैन, अघिको हाम्रो मिटर र सेकेन्ड थियो नि, तिनीहरुको तपाईले डिस्पर्सन मेजर गर्नुभयो एब्सोल्युट मेजर अफ डिस्पर्सन र त्यहीबाट तपाईहरुले अब रिलेटिभ मेजर अफ डिस्पर्सन निकाल्नु भयो भने तपाईले भेट्नुहुन्छ त्यो दुईटालाई हामीले कम्बाइन गरेर लेखेको भए हैन, दुईटालाई कम्बाइन गरेर युनिटलेस फर्ममा लेखेको भए तिनीहरुको मेजर अफ डिस्पर्सन कति हुन्थ्यो भन्ने कुरा हो। तिनीहरुको प्रत्येक नम्बरहरु बीचको डिस्पर्सनको मेजर कति हुन्थ्यो भन्ने चाहिँ रिलेटिभ मेजर अफ डिस्पर्सनले दिने काम गर्छ, ठीक छ। यो कुरा बुझियो होला हैन। यसपछि आउँछ अब रिक्विजिट्स अफ अ गुड मेजर अफ डिस्पर्सन। के छ त गुड मेजर अफ डिस्पर्सन हुन के हुनुपर्छ भनेको छ। रिक्विजिट्स अफ ए गुड मेजर अफ डिस्पर्सन भन्ने कुराहरु छ। के छ त भन्दा इट शुड बी रिजिडली डिफाइन्ड। पहिले त यो भयो, इट शुड बी रिजिडली डिफाइन्ड। रिजिडली डिफाइन्ड भन्नुको मतलब यसको एउटा सर्टेन फर्मुलामा एक्सप्रेस गर्न सक्नुपर्छ। त्यसैगरी यो के हुनुपर्छ, इजी टु क्याल्कुलेट एन्ड अन्डरस्ट्यान्ड, ठीक छ। यो चाहिँ क्याल्कुलेसनमा इजी र अन्डरस्ट्यान्ड गर्न सजिलो हुनुपर्छ। त्यसैले यो चाहिँ रेडिली कम्प्रेहेन्सिबल हुनुपर्छ। रेडिली कम्प्रेहेन्सिबल हुनुपर्छ भन्नुको मतलब सजिलैसँग तपाईले यो कुराहरु छुट्याउन सक्नु पर्यो के रहेछ त भनेर, ठीक छ। त्यसैगरी यो सबै अब्जर्भेसन्समा बेस्ड हुनुपर्छ, बेस्ड अन अल अब्जर्भेसन, सबै अब्जर्भेसन्सहरुमा यो बेस्ड हुनुपर्छ। त्यसैगरी यो चाहिँ लिस्ट अफेक्टेड बाइ फ्लक्चुएसन्स अफ स्याम्पलिङ पनि हुनुपर्छ। लिस्ट अफेक्टेड बाइ फ्लक्चुएसन अफ स्याम्पलिङ, ठीक छ। स्याम्पलिङले यसलाई धेरै असर गर्नु हुँदैन। त्यसैगरी यो चाहिँ नट एफेक्टेड बाइ एक्सट्रिम भ्यालुज हैन, एक्सट्रिम भ्यालुजले धेरै असर गर्नु हुँदैन यसलाई, एक्सट्रिम भ्यालुज। यो भयो यसको रिक्विजिट्सहरु। त्यसो भए अब डिस्पर्सनको अब्जेक्टिभ्सहरु के हो त भन्ने कुरा हुन सक्छ। अब्जेक्टिभ्सहरु भनेको टु डिटरमाइन, मैले पोइन्ट्सहरु लेखे एक्सप्लेन गर्नु होला, टु डिटरमाइन रिलायबिलिटी अफ एन एभरेज। अब त्यो एभरेजमा हामी कतिको भर पर्न सक्छौं, किनभने त्यो एभरेजले यदि धेरै डिस्पर्सन अथवा स्क्याटर्डनेस देखाउँछ हैन, तपाईले एभरेज झिक्नुभयो त्यो एभरेजले धेरै स्क्याटर्डनेसहरु देखाउँछ भने त्यो एभरेजको खासै राम्रो काम भएन भनेर बुझ्नु पर्यो है। धेरै स्क्याटर्डनेस देखाउँछ भने सायद हामीले गलत एभरेज चुज गर्यौं
अथवा गलत सेन्ट्रल टेन्डेन्सीको भ्यालु हुनसक्छ तपाईँको सही होला, तर तपाईँले गलत एप्रोच हुनुपर्ने हुनसक्छ, जियोमेट्रिक मिन चुज गर्नुपर्ने हुनसक्छ, तपाईँले चुज गर्नुभयो एरिथमेटिक मिन, हार्मोनिक मिन लिनुपर्ने ठाउँमा तपाईँले मिडियन लिनुभयो होला हैन, हो त्यस्तो केसेसहरू हुनसक्छ। त्यसैले हाम्रो एभरेज कतिको रिलायबल छ भन्ने कुरा डिस्पर्सनबाट थाहा हुन्छ, किनभने एभरेज रिलायबल भएन भने धेरै डिस्पर्सन आउन सक्छ। त्यसै गरी टु कम्पेयर भेरिएबिलिटी अफ 2 or more सिरिज, ठीक छ, दुईटा अथवा दुईटा भन्दा ज्यादा सिरिजहरुमा चाहिँ तिनीहरु कतिको कन्सिस्टेन्ट छन् भन्ने कुराहरु कम्पेयर गर्ने। अघि हामीले रिलेटिभ मेजर अफ डिस्पर्सनको कुरा गर्यौं नि, हो यो विभिन्न रिलेटिभ मेजर्स अफ डिस्पर्सनको टेक्निक्सहरु युज गरेर हामीले दुईटा सिरिजहरु कतिको अब त्यहाँनेरि स्क्याटर्डनेस छ हैन, एक अर्कासँग कम्पेयर गर्दा कुनमा धेरै स्क्याटर्डनेस छ भन्ने कुराहरु हो, त्यो कुराहरु चाहिँ कम्पेयर गर्न मिल्छ। त्यसैगरी facilitates use of other statistical measure, ठीक छ, यसले चाहिँ अरु स्ट्याटिस्टिकल मेजरहरुको युजलाई फेसिलिटेट गर्ने काम गर्छ। जस्तै कोरिलेसनहरु भयो, रिग्रेसनहरु भयो, टेस्टिङ अफ हाइपोथेसिसहरु गर्नु पर्यो भने हामी पछि पढ्छौं यो कुराहरु। तिनीहरु चाहिँ सबै केमा बेस्ड छन् त, भेरिएसनको मेजरमा बेस्ड छन्। तपाईले भेरिएसन मेजर गरिसकेपछि त्यहाँबाट अरु स्ट्याटिस्टिकल मेजर्सहरु युज गर्न सक्नुहुन्छ। त्यसैगरी बेसिस अफ स्ट्याटिस्टिकल क्वालिटी कन्ट्रोल, ठीक छ, तपाईले स्ट्याटिस्टिकल क्वालिटी कन्ट्रोल गर्नु पर्यो। जस्तै के हुन सक्छ त भन्दा हाम्रो जुन डिस्पर्सनले के दिन्छ त भन्दा फ्लक्चुएसन्स अथवा भेरिएसन्स कति छ भनेर दिन सक्छ हैन। यदि धेरै अमाउन्ट अफ फ्लक्चुएसन्स देखियो भने सायद हामीले जुन डेटाहरु लियौं, अब कुनै इन्डस्ट्रीको प्रोडक्सनको कुराहरु हुन सक्छ, कुनै सेन्ससको कुराहरु हुन सक्छ हैन, अब विभिन्न कुराहरु आउन सक्छ भनेपछि तपाईले डिस्पर्सन मेजर गरेर धेरै डिस्पर्सन भेट्नु भयो भने त्योबाट के बुझिन्छ, ए धेरै डिस्पर्सन रहेछ, सायद हामीले जुन तरिकाले डेटाहरु लियौं त्यो डेटाहरु ठीक भएन, हामीले लिएको डेटामा धेरैहरु इररहरु आयो भन्न सकिन्छ, अथवा प्रोडक्सनमा सायद धेरै डिफेक्टहरु आयो होला भन्न सकिन्छ हैन। हो त्यहाँबाट चाहिँ हामीले क्वालिटी कन्ट्रोलहरु गर्न सकिन्छ हैन, क्वालिटी कन्ट्रोलको कामहरु गर्न सकिन्छ र सुइटेबल मेथड्सहरु एप्लाई गर्न सकिन्छ। त्यसैले क्वालिटी कन्ट्रोल गर्न पनि डिस्पर्सनको ठूलो भूमिका हुन्छ। अब हामीले जेनरली यहाँनेर युज गर्ने मेथड्सहरु, डिस्पर्सनको मेथड्सहरु के हो त भन्दा एउटा रेन्ज भयो हैन, दोस्रो भनेको हाम्रो क्वार्टाइल डेभिएसन भयो, क्वार्टाइल डेभिएसन, यसलाई चाहिँ सेमी इन्टर क्वार्टाइल रेन्ज भनेर पनि भन्छ है। तपाईलाई कहिलेकाहीँ झुकाइरा हुन्छ, सेमी इन्टर क्वार्टाइल रेन्ज झिक भनेर पनि सोध्छ। सेमी इन्टर क्वार्टाइल रेन्ज झिक्नु र क्वार्टाइल डेभिएसन झिक्नु एउटै कुरा हो। त्यसपछि आउँछ मिन डेभिएसन, ठीक छ, मिन डेभिएसनको कुराहरु आउँछ। मिन डेभिएसनलाई चाहिँ एभरेज डेभिएसन भनेर पनि भन्छ, ठीक छ। यसपछि चौथो भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन, यो हाम्रो सायद डिस्पर्सन मेजर गर्ने वान अफ द बेस्ट मेथड्स पनि हो। भी मा आउँछ लोरेन्ज कर्भ है, लोरेन्ज कर्भ। अब माथिको चारवटा पोइन्ट्सहरु पहिले नै पढ्नु भयो होला, लोरेन्ज कर्भ अलिकति नयाँ हुन सक्छ है। सो यो भयो हाम्रो डिस्पर्सन सम्बन्धी इन्ट्रोडक्सन। यहाँसम्म तपाईलाई के क्वेशन्सहरु छ अथवा बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ है, ठीक छ। कमेन्ट गर्नु होला अथवा 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।